फायर साइडमा आज हामी बहस गर्नेछौँ। आफ्नै नेतृत्वको सरकार ढालेर पार्टी एकताको कुरा गर्ने एमाले भित्रको राजनीतिलाई कसरी बुझ्ने, सरकार चलाउन नसकेर प्रतिपक्षी भएको एमालेको अबको राजनीति के हो, सरकारलाई भोट दिने र नदिने दुवै एमाले एउटै एमाले भएर बस्ने सम्भावना अझै बाँकी छ। सर्वोच्च अदालतले दोस्रो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापनासँगै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश गर्यो। यससँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको झण्डै 3.5 वर्ष लामो सत्तारोहणले विराम लिएको छ। 2/3 नजिकको जनमतमा सरकारको नेतृत्वमा आएका केपी ओलीको बहिर्गमन यसरी होला भन्ने सायदै कसैले सोचेको थियो। तर उनको आफ्नै शासकीय कमजोरी र अहमले उनको राजनीतिक छवि मात्र होइन, उनले पार्टी भित्रको पकड समेत गुमाउन पुगे। पार्टी एकता त जोगिएन नै, बचे खुचेको एमाले समेत छिन्न भिन्न छ। संविधान र व्यवस्था नै सिद्ध्याउने प्रयत्नका रूपमा ओलीका कदम अघि बढ्दा संसदमा जम्मा 61 सिटका साथ प्रतिपक्षका रूपमा समेत कमजोर भनेर आलोचित कांग्रेसको हातमा सत्ताको साँचो आइपुगेको छ। प्रतिपक्षीको बेन्चमा पुगेको नेकपा एमाले भित्र माधव नेपाल पक्षसँग संविधान जोगाएको भन्ने तर्क त छ, तर पार्टीको भविष्य मात्र होइन, नेताहरूकै भविष्य पनि अन्योग्रस्त बनेको छ। के नेकपा एमालेको एकताको सम्भावना अझै बाँकी छ? विरोधी गठबन्धनलाई सत्तामा पुर्याउने पार्टी भित्रकै विद्रोही नेताहरूको नैतिक बल के? कम्युनिस्ट आन्दोलनलाई एमालेको सङ्घर्षले के दियो, जनतालाई के दियो? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एमालेका सचिव गोकर्ण विष्ट। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलका सदस्य समेत रहेका गोकर्ण विष्ट केपी ओली नेतृत्वकै सरकारमा समेत मन्त्री रहिसकेका नेता हुन्। गोकर्ण विष्टजी, स्वागत छ फायर साइडमा। धन्यवाद। लामो रस्साकसीपछि तपाईँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ छाड्नुभयो, आफ्ना अध्यक्षलाई झारिहाल्नुभयो प्रधानमन्त्रीबाट, अब प्रतिपक्षमा हुनुहुन्छ। राति हिजो बडा आनन्दसँग सुत्नुभयो होला, निद्रा राम्रै पर्यो होला है? त्यसो भनौँ, हामीले नेकपा एमालेको एकतालाई सम्पन्न गर्नको लागि लामो समयदेखि प्रयत्नशील छौँ र यो प्रयत्न केवल देखावटी होइन, आम कार्यकर्ता पङ्क्ति, सम्पूर्ण पार्टी पङ्क्तिको यो चाहना हो। यसको लागि हामी इमान्दारपूर्ण प्रयत्न नै हामीले गरेका छौँ। तर के कारणले हो अहिले पनि हामीले एकतालाई सम्पन्न गर्न सकिरहेको छैनौँ, स्वयं हामी आफै पनि बुझिरहेको छैनौँ। कमरेड केपी ओली र माधव नेपाल बीचमा जुन प्रकारको दूरी बढिरहेको छ, जुन प्रकारको इगो छ, यसले हामी पार्टी एकतालाई सम्पन्न गर्न सफल बनिरहेको छैनौँ। यस्तो अवस्थामा शेरबहादुर देउवाले हिजो विश्वासको मत लिने स्थिति देखा पर्यो। शेरबहादुरजीले प्रधानमन्त्री बन्छु भन्ने कुरा सायद कल्पना गर्नुभएको थिएन। म तपाईँलाई एकैछिन रोक्छु। हुन त यो कार्यक्रमको संरचना भनेको अतिथिलाई धेरै बोल्न दिने नै हो, र पनि सुरुमा मैले जे प्रश्न सोधेँ त्यो प्रश्नको जवाबभन्दा तपाईँ अन्यत्र भड्किनु भयो कि मैले तपाईँलाई सोधेँ, निद्रा पर्यो राम्रोसँग? अनि म तपाईँलाई भन्न चाहन्छु कि सम्भवतः यति ठुलो बेचैनी राजनीतिक जीवनमा नेकपा एमालेभित्र देखा परेको समस्याका कारणले जे परिणाम देखा परिरहेको छ, यो परिणाम र आम कार्यकर्ता पङ्क्ति, आम नेपाली जनताहरूले जे महसुस गरिरहेका छन् त्यो सन्दर्भमा गम्भीरता साथ फर्किएर हेर्दाखेरि योभन्दा ठुलो बेचैनी के हुन सक्छ? एउटा कम्युनिस्ट पार्टी जसलाई नेपाली जनताले 5 वर्ष कुशलता साथ सरकार चलाऊ, जनताका अपेक्षाहरूलाई पुरा गर भनेर विश्वास गरेका थिए, जनताको त्यो अपेक्षालाई हामी पुरा गर्न सकेनौँ। एक प्रकारले हामीले योग्यता साबित गर्न सकेनौँ।
योभन्दा बेचैनी के हुन सक्छ। यद्यपि यसको सबभन्दा ठुलो अब्जस जिम्मेवारी पार्टी अध्यक्ष प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री कमरेड केपी ओलीले लिनुपर्दछ। त्यसपछि माधव नेपालले पनि लिनुपर्छ। हाम्रा हिसाबमा पनि केही पर्ला, तर एउटा कम्युनिस्ट पार्टीले प्राप्त गरेको यो विश्वासलाई पुरा गर्न नसक्ने योभन्दा नरमाइलो कुरा के हुन सक्छ? मैले नबुझेको नि तपाईहरूले हजुर पार्टीभित्र तपाईँले आफूले नरमाइलो लागेको बेचैनी भएको भनिरहँदा तपाईँहरूले निकै समय भयो पार्टीभित्र पार्टी बाहिर बोलिरहनु भएको। तपाईँका पार्टीका अध्यक्ष, तपाईँको सरकारका प्रधानमन्त्रीका रूपमा जो थिए केपी शर्मा ओली निरङ्कुश भए, अधिनायकवादी भए, तानाशाही भए, अहङ्कारी भए, संविधान बाँच्न आँटे, लोकतन्त्र भत्काउन आँटे, व्यवस्था लुस्न आँटे भनेर उहाँहरूलाई सत्ताच्युत गर्नका लागि तपाईँहरू लाग्नु भएको, अदालतसम्म पुग्नुभयो, राष्ट्रपति कार्यालयमा धरना दिनुभयो, गठबन्धन बनाउनु भयो। यत्रो रस्साकसी लगाएर संसदमा यति धेरै प्रयत्न पश्चात अब उहाँलाई हटाइसकेपछि अब त खुसी हुनुपर्ने बेला होइन? सरकारलाई संविधान बाहिरबाट चलाउने, पार्टीलाई विधान बाहिरबाट अभ्यास गर्ने जुन तरिका कमरेड केपी ओलीले देखाउनु भयो, यसप्रतिको हाम्रो असहमति हो, विमति हो। राज्यलाई, सरकारलाई संविधानको दायराभित्र ल्याउने, पार्टीलाई विधानको दायराभित्र ल्याउने र पार्टीमा सम्पूर्ण नेता कार्यकर्ताको भावना सामूहिकताका आधारमा एउटा विधि र पद्धतिमा टेकेर सञ्चालन गर्ने, यही सन्दर्भसम्म हाम्रो असहमत थियो, हाम्रो दबाब थियो, हाम्रो जे प्रयत्न भयो यी कुराहरूको सुधारको लागि नै हाम्रो प्रयत्न थियो। तर कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, कम्युनिस्ट आन्दोलनलाई जनताका बीचमा प्रतिरक्षात्मक बनाउने हाम्रो कुनै चाहना थिएन। यद्यपि हाम्रो तर्फबाट हामीले पर्याप्त प्रयत्न गऱ्यौँ, इमान्दारपूर्ण पर्याप्त गऱ्यौँ। त्यो पर्याप्त प्रयत्न अनुसार, इमान्दार प्रयत्न अनुसार तपाईँको बोलीमा इमान्दार प्रयत्न अनुसार तपाईँहरूले भने जस्तै भयो नि, होइन? होइन, हामीले इमान्दारपूर्ण प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न भनेको कमरेड केपी ओली र माधव नेपाल झलनाथको बीचमा देखा परेको दूरीलाई अन्त्य गर्ने, दूरी कम गर्ने र पार्टीलाई एकताबद्ध गर्ने। पार्टीलाई एकताबद्ध गरेर त्यो एकताबद्ध पार्टीमा तपाईँहरूको कार्य शैली अलग अलग भइसक्यो, सोच्ने तरिका अलग अलग भइसक्यो, दूरी यत्रो भइसक्यो। अब यो फेरि जोडिने, नजिकाउने, दूरी कम गर्ने भन्ने आवश्यकता किन पर्यो त? ठुला ठुला युद्ध पछाडि पनि संवादले मेलमिलाप भएका थुप्रै घटनाहरू छन्। मैले त पटक पटक भन्ने गर्छु, ठुलो युद्ध पछाडि पनि या त हार र जितले एउटा परिणाम दिने गर्दछ, या कसैले विजय प्राप्त गर्नु पर्यो या कोही समाप्त हुनु पर्यो। अन्यथा अन्तर्विरोध, द्वन्द्व बढ्दै बढ्दै जाँदा एकले अर्कोलाई सिद्ध्याउने तमाम खालका प्रयत्नहरू हुँदा घटना प्रतिघटना, क्रिया प्रतिक्रियाका बीचबाट फेरि मेलमिलापको सम्भावना रहन्छ, एकताको सम्भावना रहन्छ। म तपाईँको भावनाको, तपाईँको सोचको, समग्र एमाले जनको एकताप्रतिको आशा, एमालेको एकताप्रति भावनात्मक जुन प्रतिबद्धता छ त्यसको सम्मान गर्दै एउटा प्रश्न सोधौँ। अब तपाईँहरूले जुन एकताको कुरा गरिराख्नु भएको छ, केपी शर्मा ओलीको त्यो निरङ्कुश प्रवृत्ति, त्यो तानाशाही प्रवृत्तिलाई स्वीकार गरेर पनि तपाईँहरू एकताबद्ध हुन तयार हुनुभएको हो। विगतका उहाँका प्रवृत्तिहरूलाई उहाँले सच्याउनुपर्छ र पार्टीलाई विधि र पद्धतिको दायराभित्र ल्याउनुपर्छ। कमरेड माधव नेपालले जे अडान राख्नु भएको थियो ती अडानहरू 10 बुँदामा समेटिएका छन्। यसलाई इमान्दारीपूर्वक स्वीकार गरेर माधव नेपाल पनि एकतामा आउनुपर्छ। दुईटा नेताहरूको सहमतद्वारा गठित कार्यदलले 10 बुँदे सहमति प्रस्तुत गरेको छ, तयार गरेको छ। यो सहमति एकताको आधार हो। यो सहमतिलाई लत्याएर तोडेर एकता बाहिर जाने नैतिक अधिकार कसैलाई छैन। म फेरि पनि भन्छु, न यो पार्टी कमरेड केपी ओलीले मात्रै बनाएको, न यो पार्टी कमरेड माधव नेपालले मात्रै बनाएको। दुई नेताको वीरता हुनै सक्दैन। दुई नेतालाई
हामीले नेता मान्नुको तात्पर्य, सम्मान गर्नुको तात्पर्य, उहाँहरूलाई गरेको हाम्रो सम्मान आदर नेकपा एमालेलाई समाप्त पार्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने लाइसेन्स हुन सक्दैन। त्यसकारण हामी उहाँहरूलाई अनुरोध गरिरहेका छौँ कि 10 बुँदे सहमतिलाई इमान्दारी साथ कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाऊ। आम कार्यकर्ता र दाजुभाइ दिदीबहिनीहरूको चाहनालाई, अपेक्षालाई पुरा गरौँ। हामीले यही प्रयत्न गरिरहेका छौँ। अहिले हामीले एकता भनेर पटक पटक भन्दा पनि मान्छेहरूमा एकदमै वितृष्णा लाग्ने। त्यही त तपाईँहरूले यो एकता भनिरहँदाखेरि यो चाहिँ कस्तो सुनिन्छ भने यो खालि कुनै भजन जस्तो वा कुनै भद्दा स्वर कल्पनामा आधारित एउटा कविताको अचम्म लाग्दो असङ्गत शीर्षक जस्तो लाग्छ। अहिले झट्ट हेर्दा तपाईँलाई त्यस्तो लागिरहेको हुनसक्छ। झट्ट हेर्दा होइन, बारम्बार लागिरहेको छ। मलाई मात्र होइन, पार्टी पङ्क्तिलाई त्यस्तो लागिरहेको हुनसक्छ। तपाईँलाई पनि लागिरहेछ। तर जतिसुकै असङ्गत कविता लागे पनि सङ्गत परिणाम प्राप्त गर्नको लागि हाम्रो प्रयत्नलाई निरन्तर जारी राख्नुपर्नेछ। त्यसको आधार आज माधव कुमार नेपालको त्यो अडान, जसलाई कतिपयले कुण्ठा भनेर, तपाईँहरू मध्येकै कतिपयले कुण्ठा भनेर व्याख्या गर्नुहुन्छ, त्यो सहित र केपी ओलीको अहङ्कार, निरङ्कुशता, तानाशाही प्रवृत्ति, यो सबै सहित हो वा यो बेगर हो? होइन, एकले अर्कोलाई अस्वीकार गर्ने जुन प्रकारको मनोवृत्ति कमरेड केपी ओली र माधव नेपालमा एक अर्को प्रति छ, यो एकसँग एकताको लागि बाधक बनिरहेको छ। दुईजना नेताहरूको अन्तर्विरोधको कारणले लाखौँ कार्यकर्ताहरूको त्याग, तपस्या र बलिदानद्वारा निर्माण गरिएको पार्टीलाई कमजोर बनाउने, यसलाई एक प्रकारले ध्वस्त पार्ने अधिकार कसैलाई छैन। त्यस्तो अवस्थामा हामी अरू कार्यकर्ताहरू, नेतृत्वको अरू साथीहरू, कार्यकर्ताको अन्य पङ्क्ति समग्रतामा भन्दा नेकपा एमाले सिङ्गो पार्टी पङ्क्ति, यसका लागि एकतामा जुट्न जरुरी छ। जसको कारणले एकतामा समस्या पैदा भइरहेका छन् ती कुराहरूलाई बिस्तारै बाहिर ल्याउनु पर्ने, विस्थापित गर्नुपर्ने, बाहिर ल्याउनु पर्ने वा विस्थापित गर्नुपर्ने, यो प्रश्न पार्दिनुहोस्। ठिक छ, बिस्तारै ती कुराहरूलाई बाहिर ल्याउनु पर्ने र यसपछि भावी पुस्ताहरूलाई सबल सशक्त कम्युनिस्ट आन्दोलन जो राष्ट्र र जनताप्रति जवाबदेही छ, यो हस्तान्तरण गर्नुपर्ने दायित्व पुरा गर्नको लागि एक सेन्टेन्स सक्छु। पुरा गर्नको लागि यदि हाम्रो पाको, हामीले आदर गरेको नेतृत्वले यो प्रकारको जिम्मेवारीलाई सम्पादन गर्न सकेन भने अवश्य पनि यसको विकल्प रहँदैन भन्ने कुरा होइन। केपी शर्मा ओलीले बालुवाटार छाडेर बालकोट गइसकेपछि बारदलीबाट जुन खालको सम्बोधन गर्नुभयो, उहाँको अभिव्यक्ति तपाईँलाई थाहा छ, स्मरण छ, त्यो भिडियो तपाईँले सायद हेर्नु भएको होला। र सँगसँगै जोडौँ, हिजो देउवालाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत प्राप्त भइसकेपछि बाहिर माधव कुमार नेपालले सार्वजनिक रूपमा भन्नुभएका कुराहरू सायद तपाईँलाई सम्झना होला। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने जति ठुलो पदमा पुग्यो, जति पाको उमेरतिर प्रवेश गर्यो, त्यति नै अस्वाभाविक खालका व्यवहार र अभिव्यक्तिहरू हुँदा रहेछन् कि जस्तो पनि लाग्छ। मान्छे बुढो भयो भने भन्न खोज्नु भएको तपाईले। चाहे कमरेड केपी ओलीले बालकोटको बारदलीबाट दिएका अभिव्यक्तिहरू एक हिसाबले ती राजनीतिक र स्वाभाविक थिएनन्। प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको व्यक्तिका ती अभिव्यक्तिहरूलाई स्वाभाविक मान्न मिल्ने तहका अभिव्यक्तिहरू थिएनन् नै। कमरेड माधव नेपालले पनि यो पछिल्लो समयमा एउटा सामूहिक भावनालाई लत्याएर जुन प्रकारका गतिविधिहरू देखाइरहनु भएको छ, यी पनि स्वाभाविक छैनन्। यसकारण कार्यकर्ताले दुईटै नेताहरूमाथि प्रश्न उठाएर नेकपा एमालेको एकतालाई अगाडि बढाउनु पर्ने आवश्यकता पनि आउन सक्दछ। यो आन्दोलनको हितको लागि, आन्दोलनलाई भावी पुस्तामा हस्तान्तरण गर्नको लागि। त्यो राजनीतिक अभिव्यक्ति होइन भनेर तपाईँले भनिरहँदाखेरि तपाईँप्रति पनि प्रश्न सोधिन्छ। तपाईँलाई संसदमा
भोट हालेर पठाएका जनताले आज के पनि सोधिरहेका छन् भने तपाईँहरूले त्यत्रो मुद्दा उठाएर अदालतसम्म पुगेर संसद पुनर्स्थापना गरिसकेपछि जब तपाईँको भूमिका आयो भोट हाल्ने त्यस्तो बेलामा चाहिँ लुसुक्क पुच्छर लुकाएर भाग्नुभयो नि त भनिरहेका छन्। व्यक्तिगत हिसाबले म अदालतमा मुद्दा हाल्न त गएको थिइनँ। हस्ताक्षर त गर्नुभएको थियो? हस्ताक्षर पनि मैले बाहिर बोलेको छैन। बोल्न पनि डर लाग्छ नि त? डर लाग्दैन मलाई, तर म यति भन्न चाहन्छु कि आज मैले यति कुरा भन्नै पर्छ। हस्ताक्षर गर्नुभएको थियो वा थिएन त्यो भन्नुहोस् त? मैले अरू कुनै पात्रलाई प्रधानमन्त्री बनाउने गरी मेरो हस्ताक्षर मैले दिएको थिइनँ। त्यो भन्न पनि अप्ठ्यारो मान्नुभयो तपाईँले? होइन, मैले साँच्ची केही साथीहरू हुनुहुन्छ, पार्टी स्थायी कमिटीका साथीहरू साँच्ची हुनुहुन्छ। मैले त्यो हस्ताक्षर अरू कुनै पात्रलाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथ कांग्रेस संसदीय दलमा गएर तपाईँले हस्ताक्षर गरेको होइन, त्यो झुट हो। त्यहाँ पनि साक्षीहरू कोही थिएन? जाँदै गएको छैन। त्यो हस्ताक्षर मैले गरेका थिइनँ। यद्यपि प्रधानमन्त्री र अध्यक्षको हैसियतले केपी ओलीले जस्तो प्रकारका कामहरू गर्नुभयो, व्यवहार देखाउनु भयो, त्यो प्रति मेरो गम्भीर असहमति छ। त्यसले संविधानको रक्षा गर्दैन थियो, त्यसले पार्टीलाई एकताबद्ध बनाउन सहयोग गर्दैन थियो, पार्टीमा प्रणाली स्थापित गर्नको लागि सहयोग गर्दैन थियो। संसदमा देउबालाई विश्वासको मत दिने या नदिने भन्ने प्रस्ताव आइरहँदाखेरि त्यहाँबाट चाहिँ किन निस्किनु भयो त? भाग्नुभयो होइन त? स्वाभाविक रूपमा संविधानको धारा 76 को 5 अनुसार सांसदले आफ्नो विवेक प्रयोग गर्न पाउने कुरा सर्वोच्च अदालतको फैसलामा छ। पक्षमा मत हाल्न पनि पाउने, विपक्षमा मत हाल्न पाउने, प्रक्रियामा भाग नलिन पनि पाउने। भाग्ने पनि? भाग्ने होइन। के त? नेकपा एमालेको एकता जोगाउनको लागि हामीले त एमालेको पक्षमा हाल्नु भएको भए हुन्थ्यो। हामीले त एमाले जुन प्रस्ताव हाल्नुभयो विश्वासको मतको विपक्षमा हाल्न सक्नुहुन्थ्यो नि त? होइन, हामी अहिले पनि पार्टीलाई एकताबद्ध गर्न सकिरहेका छैनौँ। 10 बुँदे सहमति अगाडि सारेका छौँ, तर एक ठाउँमा ल्याउन सकिरहेका छैनौँ। त्यो पार्टीको कुरा भयो? यो एउटा तथ्य छ नेताजी, त्यो पार्टीको कुरा यो एउटा तथ्य छ। दोस्रो तथ्य के छ भने हामीले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाएर जाने कुरासँग व्यक्तिगत हिसाबले म सहमत थिइनँ। म तपाईँलाई आज प्रश्न भन्नुपर्छ। मैले कमरेड माधव कुमार नेपाललाई तपाईँ प्रधानमन्त्री हुने अवस्थासम्म यो हस्ताक्षरलाई प्रयोग गर्नुहोस्, अन्यथा अरू कुनै पात्रको हकमा पनि मेरो हस्ताक्षर प्रयोग नगर्नुहोला भनेर कमरेड सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, रघु पन्त, योगेश भट्टराई र माधव नेपाल यतिका अगाडि मैले 10 पटक भनेको छु र उहाँले त्यसमा प्रतिबद्धता व्यक्त गरेपछि मात्रै मेरो हस्ताक्षर मैले गरेको हुँ। म त्यतातिर जान चाहन्न। हिजो पनि मैले त्यो कुरालाई बाहिर ल्याउन चाहिनँ। मैले यही कुरा राख्न चाहिरहेको छु कि नेकपा एमालेको एकतालाई जोगाइराख्नको लागि तटस्थ बसेर जति हदसम्म भूमिका निर्वाह गर्न सकिन्छ यो पार्टीको एकतालाई जोगाउनु पर्दछ भन्ने सन्दर्भमा हामी 10 जनाभन्दा अझ बेसी सांसदहरू, निर्वाचित प्रतिनिधिहरूले गम्भीरता साथ छलफल गर्नु र पार्टीको भविष्यलाई मध्यनजर गर्दै हामी तटस्थ बस्छौँ। एक्ज्याक्टली। निर्वाचित जनप्रतिनिधि, तपाईँ त मन्त्री पनि बारम्बार भएको मान्छे, विधि पद्धतिका बारेमा तपाईँले जति बोल्नु भएको छ, जति कुरा गर्नुभएको छ, त्यसको प्रशंसा पनि गर्नेहरू थुप्रै छन्। तपाईँलाई आइडल मान्ने जनता पनि धेरै छन्, तपाईँकै कार्यकर्ताहरू पनि थुप्रै छन्। तर तपाईँलाई संसद पठाउनु भनेको कानुन बनाउनका लागि वा सरकार बनाउनका लागि? कानुन त कसरी बन्यो तपाईँलाई थाहा छँदैछ, तर सरकार बनाउने बेलामा जति बेला तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ त्यति बेलामा तपाईँहरू सहमति गरेर, तपाईँले भनेको त्यो कोट अनकोट सहमति गरेर तपाईँ बाहिर निस्किँदाखेरि जनप्रतिनिधिका रूपमा तपाईँलाई पठाउने जनताले के का आधारमा सन्तोष मान्ने? तपाईँसँग किन नरिसाउने? मलाई मेरो क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूले आफ्ना विकासहरूलाई समाधान गर्नको लागि विश्वास गर्नुभएको हो र यसै गरी राष्ट्र र जनताको हितका लागि चाहे संविधानको रक्षाको सन्दर्भमा होस्, चाहे आइपर्ने अरू अन्य कामहरूको सन्दर्भमा होस्, त्यो विश्वासका साथ मलाई निर्वाचित गर्नुभएको हो। मैले सरकारलाई समर्थन गर्ने सन्दर्भ मात्रै राष्ट्र र जनताको हितसँग सरोकार राख्दछ भन्ने कुरामा मलाई विश्वास छैन। सरकारको पक्षमा पनि व्यक्तिले मत हाल्न पाउँदछ, विपक्षमा पनि मत हाल्न पाउँदछ। यो प्रक्रियाबाट बाहिर गएर सबल पार्टी नेकपा एमाले मात्रै राष्ट्र र जनताको हित गर्न सक्दछ, यसका लागि प्रयत्न गर्ने स्पेस बाँकी राख्नु पर्दछ भन्ने हाम्रो विश्वास, हाम्रो निष्कर्ष
पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँले भनेको त्यो पार्टीले देश जनताका लागि के कति काम गर्छ भन्ने कुरा त यो 3-3.5 वर्षमा प्रश्न देखिसकेका छ नि होइन। तपाईँले मुख खोलेर भन्न पो अप्ठ्यारो छ त। होइन, म यति भन्न चाहन्छु कि हामीले एकदमै गल्ती गऱ्यौँ, एकदमै अपराध गऱ्यौँ भन्ने कुरा होइन, तर जनताले हामीलाई जुन विश्वासका साथ निर्वाचित गर्नुभएको थियो, बहुमतको सरकार दिने अवस्था पैदा भएको थियो, यसतर्फ हामीले कति भूमिका निर्वाह गर्न सक्यौँ, कति हामी इमान्दारपूर्ण प्रयत्न गऱ्यौँ, अवश्य पनि समीक्षाको विषय छ। गम्भीरता साथ हामीले महसुस गर्नुपर्दछ। अघि तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ, तपाईँले प्रश्नको जवाब अलिक घुमाएर पनि दिनुभयो। मैले सोधिराखेका थिएँ तपाईँहरूले जे एकता भनिराख्नु भएको छ नि, त्यो एकता भनेको के हो? माधव नेपाल र केपी ओलीले एक अर्काको अहङ्कार र कुण्ठालाई स्वीकार गरेर बस्नुपर्ने एकता हो? उहाँहरूलाई तपाईँहरूले विस्थापित गर्ने हिम्मत तपाईँहरूसँग छ? समयले कथाले माग्यो भने, समयले खोज्यो भने, मेरो व्यक्तिगत कुरा त होइन, तर पार्टी त्यतातिर जानुपर्ने आवश्यकता पनि आउन सक्छ। हो, मैले तपाईँलाई यो सोध्नुको कारण के हो भने त्यो समय र कथा भन्ने कुरा निर्माण गर्ने कुरा पनि होला नि। तपाईँहरू त्यतातिर हो कि होइन? नेताहरूले आफ्ना अहङ्कार र आफूलाई केन्द्रित गर्ने, आफ्नो स्वार्थ नै सम्पूर्ण कुरा हो भनेर ठान्ने प्रवृत्तिलाई जबसम्म सच्याउने बाटोतिर जानुहुन्न, अवश्य पनि नेताहरूका यस प्रकारका प्रवृत्तिप्रति प्रश्न उठ्छ, दबाब हुन्छ। अवश्य पनि त्यसले एउटा नयाँ कोर्स लिने दिनहरू पनि आउन सक्छ। त्यो नयाँ कोर्स भनेको अलिकति प्रश्न पार्न सक्नुहुन्छ? मैले तपाईँलाई सोधेको प्रश्नमा दुईवटा शब्दहरू थिए, विस्थापित गर्ने वा स्वीकार्ने। अवश्य पनि पार्टीमा नेतृत्व आउने जाने, पार्टीलाई रूपान्तरण गर्ने, सच्याउने भने त यो नियमित प्रक्रिया, यो कुनै अस्वाभाविक र असामान्य कुरै होइन। तपाईँले भनेको कुरा मैले पत्याइन। विगत 30-40 वर्षदेखि उही मान्छे नेतृत्वमा छन्। अब कथा पूर्ण हुन थाल्यो भन्ने कुराको कुनै न कुनै हिसाबले आभास देखा परिरहेको छ, होइन र? तपाईँले यति कुरा गरिसकेपछि नि मलाई सम्झना आयो क्या, तपाईँ केपी ओली नेतृत्वको सरकारमा मन्त्री पनि हुनुहुन्थ्यो। 21 महिना हुँदाखेरि तपाईँले ठिकठाक काम गर्ने प्रयत्न पनि गर्नुभएको थियो, मानिसहरूले अपेक्षा पनि गरिरहेको थिए। तपाईँले पनि भन्नुभएको थियो मैले काम राम्रै गरेको छु भनेर। तर तपाईँलाई एक हिसाबले घोक्रे ठ्याक लगाएरै निकाले बराबर तरिकाले निकालियो नि होइन। त्यसपछि कस्ता मन्त्री भए तपाईँले देख्नुभयो। त्यो घोक्रे ठ्याक लगाएर निकाल्नुपर्ने मान्छेहरू तपाईँले पार्टीमा अरू देख्नु भएको छ? त्यो त सरकारको कुरा भयो। अहिले तपाईँलाई जसरी कार्य सम्पादन मूल्याङ्कन भनेर जुन निलो पहेँलो हरियो रातो रङ लगाएर तपाईँलाई निकालियो नि, पार्टीभित्र त्यो बेला भएको छ कि छैन? यो कुरा भनिदिनुहोस् त। होइन, कार्य सम्पादन मूल्याङ्कनको आधार मान्ने भने त मेरो सबभन्दा राम्रो थियो। ओके, पार्टीभित्रको कुरा गरेँ। अब पार्टीभित्र के गर्ने त? अनि पार्टीभित्र पनि पार्टीलाई विधि र विधानको परिधिभित्र राखेर सञ्चालन गर्नुपर्दछ। जबसम्म पार्टीलाई संस्थागत प्रणालीबाट अगाडि बढाइँदैन, पार्टी जोगिँदैन। पार्टीमा जब साङ्गठनिक अराजकता देखा पर्छ, स्वेच्छाचारिता देखा पर्छ, व्यक्तिवाद अहङ्कारवाद देखा पर्छ, त्यसले समग्र पार्टीलाई जोगाइराख्न सम्भव हुन सक्दैन। यसकारण एकातिर त्यस प्रकारका प्रवृत्तिहरूलाई सच्याउन जरुरी छ। अर्कोतिर म फेरि पनि भन्न चाहन्छु कि अब आम कार्यकर्ता पङ्क्ति, पार्टीको आम पङ्क्ति नेतृत्वले पार्टी एकतालाई जोगाउन सकेन भने कहीँ न कहीँ नयाँ ढङ्गले, अघि तपाईँले सोधेको प्रश्न ठ्याक्कै मैले त्यसरी त जवाफ दिन म चाहँदैन, अप्ठ्यारो छ नि त, तर कहीँ न कहीँ नयाँ ढङ्गले निकास खोज्न जरुरी छ। दुईतिर खुट्टा हाल्नु भएको छ, एकातिर अलिकति ब्यालेन्स नमिल्ने बित्तिकै, सन्तुलन नमिल्ने बित्तिकै आफै डुब्ने खतरा छ। 17 महिनापछि निर्वाचन छ, कसको नेतृत्वमा निर्वाचन फेस गर्ने? तपाईँलाई केपी ओली पनि चाहिएको छ, माधव कुमार नेपाल पनि चाहिएको छ। एकजनाको भर छुट्ने बित्तिकै अर्को बन्ने, त्यति बेला साँच्चै राम्रै भोट आयो भने, मत मिल्यो भने सरकारमा जानको लागि बाटो पनि बनाइराख्नु पर्नेछ। आफ्नो राजनीतिक भविष्य त जोगाउनु छ तपाईँहरूलाई। हामीलाई कोही पात्र चाहिने वा नचाहिने यो महत्त्वपूर्ण विषय होइन, यो गौण विषय हो। महत्त्वपूर्ण विषय भनेको त कर्तव्यनिष्ठ, इमान्दार, सबल, सशक्त कम्युनिस्ट आन्दोलन
जो राष्ट्र र जनताको हितमा इमान्दारपूर्ण ढङ्गले अगाडि बढ्न सक्दछ। ओके, तपाईले इमान्दारिताको कुरा गरिरहँदाखेरि तपाईले यसको लागि नेतृत्वको बारेमा नेतृत्व यस्तो चाहिन्छ। म एक लाइन जोड्न चाहन्छु। यसको लागि हामीले आदर गरेका, हामीले मानिआएका नेताहरूले कम्तीमा योग्यता देखाउनुहोस्, उपदेयता जोगाइराख्नुहोस् भन्ने नै हाम्रो शुभेच्छा हो। तपाईँ एउटा कुरा भन्न सक्नुहुन्छ, तपाईँलाई मन्त्रीबाट हटाइँदाखेरि केपी ओली त्यो स्वार्थ समूहबाट सञ्चालित थिए, अहिले पनि स्वार्थ समूहबाट सञ्चालित छन्, सत्ताबाट बाहिर निस्किँदाखेरि पनि त्यही स्वार्थ समूहबाटै परिचालित छन् भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ, स्वीकार्नुहुन्छ? म राष्ट्र, जनता, अझ खास गरी आधारभूत वर्गको हितको लागि, श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूको लागि, चाहे देशभित्र श्रम गर्ने दाजुभाइ दिदीबहिनी, चाहे देश बाहिर अत्यन्तै अप्ठ्यारो र असहज परिस्थितिको बिचमा श्रम गरेर आफ्नो परिवार र आफ्नो जीवन पाल्ने युवा साथीहरू दाजुभाइ दिदीबहिनीहरूको लागि मैले कुनै पनि प्रकारले उनीहरूमाथि गरिने अन्याय अत्याचार र शोषणलाई स्वीकार गरिन। मैले तपाईको कुरा गरिन, तपाईका तत्कालीन प्रधानमन्त्री, तपाईका पार्टीका अध्यक्ष, म त्यही आउँदैछु, कृपया, म स्वीकार गरिन। मैले कुनै प्रकारको दबावलाई स्वीकार गरिन। मेरो लागि श्रमजीवी दाजुभाइ दिदीबहिनी, वैदेशिक रोजगारीमा जाने युवा साथीहरूको हितभन्दा ठुलो केही थिएन। किनकि म एउटा अत्यन्तै सामान्य परिवारबाट आएको एकजना, गाउँबाट आएको एकजना प्रतिनिधि हुँ। मैले दाजुभाइ दिदीबहिनीहरूको दुःख देखेको छु, श्रमजीवी जनताको दुःख देखेको छु। म श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, वैदेशिक रोजगारीका दुःख पाएका युवाहरूको हितको लागि निरन्तर काम गर्दा म बाहिरिएको हुँ। म यति मात्रै भन्न चाहन्छु। तपाईलाई हटाउने चाहिँ प्रधानमन्त्री, त्यो त्यो स्वार्थ समूहको हितका लागि तपाईलाई हटाइयो भन्ने कुरा तपाईले घुमाएर भन्न खोज्नु भयो, मैले त्यसरी बुझ्नु। नेपालमा यदि तपाईँ इमान्दारीपूर्वक जनताको हितमा काम गर्न चाहनुहुन्छ भने तपाईले सबभन्दा धेरै अप्ठ्यारो सामना गर्नुपर्छ, तपाईले दबावको सामना गर्नुपर्छ। यदि तपाईले जनताको हितको लागि अडान राख्नु भएन भने तपाईलाई अत्यन्त सहज हुन्छ। मैले जनताको हितको लागि, जनतामाथि गरिने शोषणको विरोधको लागि, त्यसलाई रोक्नको लागि अब मैले जे गरेँ, म बाहिरिएँ, मलाई गौरव छ। बताइदिनुहोस्, तपाईकै शब्दलाई, तपाईकै आशयलाई मैले सापट्टि लिएर सोधेँ, त्यस्तो स्वार्थ समूहको चङ्गुलमा परेर मजदुरको हित नचाहने, त्यो रेमिटेन्स पठाएर देशका नागरिकलाई सजिलो बनाइदिने, उनीहरूको पक्षमा, उनीहरूको हितमा काम नगर्ने त्यस्तो नेतृत्व, त्यो प्रधानमन्त्री वा त्यो पार्टीको अध्यक्षसँग कस्तो खालको एकता तपाईँले खोजिरहनु भएको छ? मलाई तपाईँहरूको एकतासँग कुनै विमति छैन, तर कोसँग गर्ने एकता, त्यो एकता भएर के हुन्छ, कसका लागि हित हुने रहेछ? हामी आधारभूत वर्ग, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको हित चाहन्छौँ। यसको लागि एउटा इमान्दारीपूर्वक काम गर्ने सबल एकीकृत पार्टी आवश्यक पर्दछ। त्यो नेकपा एमाले हो। त्यो नेकपा एमालेको एकताको लागि नै हामी निरन्तर प्रयत्न गरिरहेका छौँ। कतै विगतमा नेताहरूले गरेका त्रुटि कमजोरीहरूलाई आत्मसात गरेर, समीक्षा गरेर आगामी दिनहरूमा उहाँहरूले आफूलाई सच्याएर अगाडि जानुहुन्छ भन्ने नै हामी नेताहरूसँग अपेक्षा राखिरहेका छौँ। तर हामीलाई यति बेला सबल पार्टी चाहिएको छ, एकताबद्ध पार्टी चाहिएको छ, त्यो राष्ट्र र जनताको हितको लागि। म फेरि पनि तपाईँ मार्फत दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यदि हाम्रो देशमा राष्ट्र र जनताको हितको लागि सबल पार्टीहरू रहेनन् भने कमजोर पार्टीहरू, छिन्नभिन्न पार्टीहरू, अराजक स्वेच्छाचारी ढङ्गले चल्ने, एक प्रकारले सङ्गठनात्मक अनुशासन नभएका पार्टीहरू मात्रै अस्तित्वमा रह्यो भने देशको समग्र राजनीतिमा अराजकता देखा पर्नेछ। यसले न देशको राजनीति सङ्लिनेछ, न संविधानको रक्षा हुनेछ, न उपलब्धि जोगिनेछ। मुलुकलाई त्यही कोर्सतिर लान कोसिस गरिँदैछ। नेपालको संवैधानिक व्यवस्थालाई डिरेल गरेर नेपाललाई एउटा अप्ठ्यारो बाटोतिर लाने कोसिस गरिँदैछ। अहिले शेरबहादुरजी आउनुभयो,
प्रधानमन्त्रीको हैसियतले उहाँले विश्वासको मत लिनुभयो, तर पनि नेपालको संविधान कतै अप्ठ्यारो बाटोतिर जाने हो कि भन्ने प्रकारको जोखिम अहिले पनि हटेको छैन। त्यो जोखिम अझै पनि छ, त्यो जोखिम अहिले पनि छ। आज नेपालको त्यो- राजनीतिक त्यसमा प्रणालीलाई एकैछिनमा म कमजोर पारेर फेरि पनि आउँछु। अलिकति अङ्कगणितमा कुरा गरौँ। अलिकति भनौँ न, अब तपाईँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा स्थापना गरिसकेपछि अब धेरै नाटकीय परिवर्तन भएन भने, राजनीतिमा त्यस्तो उबडखाबड केही आएन भने स्वाभाविक रूपमा अबको 17-18 महिनामा निर्वाचनमा जानुपर्नेछ। त्यो निर्वाचनमा गइरहँदाखेरि पक्कै पनि तपाईँले चाहे जस्तो एकताबद्ध पार्टी भएर नै जान चाहनुहुन्छ होला, सम्भवतः होला पनि, आशा पनि गर्नुहोस्। त्यति बेला जनताकोमा जाँदाखेरि तपाईँहरूले हामीलाई हाम्रो पार्टीका रूपमा संसदमा जोगाइदिनुहोस् है भनेर जानुहुन्छ कि फेरि एकपटक सरकारमा जाने गरेर मत दिनुहोस् भनेर भन्नुहुन्छ? सरकारमा पठाइदेऊ भनेर जनतालाई भन्न त तपाईँलाई अलि अप्ठ्यारो त होला। तपाईँले मेरो व्यक्तिगत मामिलामा प्रश्न सोध्नु भएको हो भने सिङ्गे पार्टीका रूपमा मलाई निर्वाचित गर्ने दाजुभाइ दिदीबहिनीहरूको भावनामा चोट लाग्ने गरी, उहाँहरूको अपेक्षालाई व्यवस्था गर्ने गरी मैले त्यो प्रकारले व्यक्तिगत हिसाबले गल्ती जानेर गल्ती गरेको छु जस्तो मलाई लाग्दैन। म हरदम पाइला पाइलामा छेडछेडमा आफूलाई निर्वाचित गर्ने दाजुभाइ दिदीबहिनी वा देशभरिका दाजुभाइ दिदीबहिनीहरूका अपेक्षाहरूलाई, चाहनाहरूलाई व्यक्तिगत हिसाबले पुरा गर्नको लागि म जे प्रयत्न गरिरहेको छु, म हरदम कोसिस गरिरहेको छु। मैले इमान्दारपूर्ण ढङ्गले नै चलिरहेको छु। बडा यो तपाईँले जवाब दिइरहँदाखेरि त्यो आशय कहाँनिर छ भनेर खोज्नु पर्ने भयो कि गोकर्णजी। मैले तपाईँलाई सोधेको नेकपा एमाले चुनावका लागि जाँदै गर्दाखेरि जनतालाई के भन्छ 17 महिनापछि? म त्यही आउँदैछु। कसको नेतृत्वमा जाने ल भन्नुहोस्, सजिलो हामीले कसको नेतृत्वमा जाने? अहिले मलाई अहिले पनि के लाग्छ भने शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुरजीले नै 17 महिनापछि निर्वाचन गराउनु होला भन्ने कुरा अझै विश्वास लागिसकेको छैन मलाई। देशको राजनीतिक कोर्स कुन ढङ्गले अगाडि जान्छ अझै भन्न सकिँदैन। फेरि पनि विभिन्न शक्ति केन्द्रहरू नेपालको राजनीतिलाई अस्थिर दिशातर्फ धकेल्दै संविधानका उपलब्धिहरूलाई खोज्न चाहन्छन्। त्यसको एउटा डिजाइन अनुसार जे घटनाहरू विगत लामो समयदेखि घटिरहेका छन् त्यसको एउटा श्रृङ्खला हो। तपाईहरूलाई बहुमत दिएर जनताले सरकारमा पुर्याउँदाखेरि आफू सरकार जोगाउन नसक्ने, आफूले नै संविधानका विधिहरू व्यवस्थाहरू मिच्ने, जनताले चाहेको कुरा केही दिन नसक्ने। अब आज फेरि सरकार परिवर्तन भएर अर्को सरकार गठन भइसक्दा जसले 165 मत संसदबाट विश्वासको मत प्राप्त गरेर सरकार बनिराख्दाखेरि यो सरकारप्रति पनि तपाईँहरू विश्वास गर्नु हुँदो रहेछ, यो सरकार पनि जोखिममा छ भन्नुहुन्छ के भने अलिकति प्रश्न पार्दिनुहोस्। होइन, नेपालमा आइपर्ने सङ्कट र समस्याहरूलाई व्यवस्थापन गर्न फेरि पनि कुशल नेतृत्वको अभाव छ। आफ्ना बारेमा आफै निर्णय गर्न सक्ने त्यो सामर्थ्यसहितका नेताहरूको अभाव छ हाम्रो देशमा। हामीले नेताहरूलाई मात्रै दोष नदिउँ कि त्यो प्रकारको परिस्थिति अहिले पनि हामी निर्माण गर्न सकेनौँ। यी धेरै प्रसङ्गको बिचमा देशमा पटक पटक अनपेक्षित घटनाहरू देखा पर्ने गरेका छन्। यसलाई अलि अझै सजिलोसँग ब्रेकडाउन गरेर सोधौँ। केपी ओली नेतृत्वको सरकारलाई सबैभन्दा ठुलो खतरा नेकपा एमाले आफै थियो। देउबा नेतृत्वको सरकारलाई सबैभन्दा ठुलो खतरा कहाँबाट छ? एमाले नै हो। जब उहाँले सरकारको नेतृत्वलाई केही महिना अगाडि बढाउनु हुनेछ, त्यसपछि सङ्कट उहाँको पार्टीभित्रैबाट उत्पन्न हुनेछ। सबैलाई आफू जस्तो नठान्नु न, कमसेकम उहाँको पार्टीमा त त्यस्तो विचलन छैन, त्यस्तो बेमेल छैन भनेर बुझौँ न। अहिले हुँदैन। हामी अहिले पनि नेपालको सन्दर्भमा हेर्ने हो भने हामी अहिले पनि पार्टी हुन सकिरहेका छैनौँ। लोकतन्त्रका कुरा गर्दा हामी कहिले पनि थाक्दैनौँ, आदर्शका कुरा गर्दा हामी कहिले पनि थाक्दैनौँ। म पनि थाक्दिनँ, अरूलाई मात्रै मैले किन दोष दिने, म पनि थाक्दिनँ। तर हामी अहिले पनि लोकतान्त्रिक अभ्यासलाई सही ढङ्गले आत्मसात गर्न सकिरहेका छौँ। तपाईँले भन्न खोजेको देउबा सरकारलाई पार्टी नेपाली कांग्रेस भित्रैबाट सङ्कट छ
वा नेकपा एमालेबाट सङ्कट छ वा अरू कुनै शक्तिबाट सङ्कट ज्यादा छ? नेपालका नेताहरूमा जुन प्रकारको योग्यता छ विगत लामो समयदेखि देखा परेको छ त्यो स्वयं व्यक्तिहरूमा रहेको विद्यमान योग्यता नै सबभन्दा ठुलो सङ्कटको कारण हो। दोस्रो कारण के छ भने हामीमा प्रतिपक्षमा रहँदा जुन प्रकारको एकता अलि बलियो देखा पर्दछ, जब जब हामी सत्तारूढ हुन पुग्छौँ, सत्तारूढ भइसकेपछि सरकारको सत्ताको व्यवस्थापनको सन्दर्भमा हामीले जहिलेसुकै ठुला ठुला मूल्यहरू चुकाउने गरेका छौँ। चाहे शेरबहादुरजीले नेतृत्व गरेको सरकारले पनि यस्ता धेरै मूल्यहरू चुकाएको छ। विगतमा धेरै यस्ता घटनाहरू घटेका छन्। शेरबहादुरजीले नेतृत्व गरेको सरकारकै पालामा सायद ज्ञानेन्द्रको हातमा सत्ता गएका घटनाहरू पनि हामीले बिर्सेका छैनौँ। यसकारण यस्ता धेरै सन्दर्भहरू छन्। फेरि पनि म भन्न चाहन्छु कि भविष्य जुन उत्साहका साथ मानिसहरूले कल्पना गरिरहेका छन् त्यो प्रकारको सुखद देखिँदैन। फेरि पनि यस्तै भविष्यको बिचमा पनि, यस्तै सम्भावनाको बिचमा पनि संविधानको रक्षा गर्नको लागि, मुलुकलाई प्रणालीबाट सञ्चालन गर्नको लागि, नेकपा एमालेको एकतालाई जोगाइराख्नको लागि, नेकपा एमाले जनताको बिचमा गरेका गल्तीलाई हामीले खुला ढङ्गले क्षमा माग्नेछौँ, स्वीकार गर्नेछौँ र आगामी दिनमा हामीले आम दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा प्रतिबद्धताहरू हामीले माफी माग्दै प्रतिबद्धताहरू व्यक्त गरेर विश्वास जित्नका लागि हामी अगाडि बढ्नै पर्छ। त्यसको लागि हामी प्रयत्न गर्छौँ। तपाईँको रेफरेन्सका लागि पनि र दर्शकका लागि रेफरेन्सका लागि पनि एउटा कुरा सन्दर्भ जोडिहालौँ। राजाको सन्दर्भ तपाईँले उठाइसकेपछि त्यो त भन्नै पर्ने हुन्छ। तत्कालीन व्यवस्थामा, दरबारमा दाम चढाउनेहरू, संसद बुझाउनेहरू, प्रजातन्त्र टक्र्याउनेहरू को छन् भन्ने कुरा सबै इतिहासमा दस्तावेजीकरण भइसकेका छ। मैले तपाईँलाई सोध्न चाहेको नि, अघि तपाईँले भनेको सन्दर्भमा सरकार चलाउने हैसियत चाहिँ हाम्रो भएन, अब विपक्षमा एक ढिक्का भएर एक स्वर गरेर बस्ने र बोल्ने हैसियत चाहिँ हाम्रो छ, त्यो चाहिँ हामी जबरजस्त गर्नेछौँ भन्न खोज्नुभयो? होइन, हामीले विगतमा जुन प्रकारका सरकारहरू चलायौँ, जुन प्रकारको अभ्यासबाट गुज्रियो मुलुक, त्यो प्रकारको अभ्यास वा त्यस्तै सरकार चलाउने क्षमता त नेकपा एमालेमा पनि छ, धेरै पार्टीहरूमा पनि छ। धेरै पार्टीहरूले सरकार चलाएरै आएका छन्। क्षमता हुनु र चलाउनु फरक कुरा हो नि होइन? तर नयाँ संविधान आइसकेपछि जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि जुन उचाइबाट, जुन व्यवस्थापनबाट, जुन कुशलताका साथ आम जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी अगाडि बढ्नु पर्दथ्यो, त्यसमा अवश्य पनि कमी भएकै हो। त्यसमा जुन प्रकारको सफलता देखाउनु पर्छ। नेकपा एमालेकै एकजना नेता, हुन त तपाईँहरूलाई मन नपर्ने नेता हुनसक्छ, उहाँले भन्नुभएको थियो अब सरकारमा गएको नेपाली कङ्ग्रेसलाई हामी फुटाइदिन्छौँ भन्दै हुनुहुन्थ्यो। तपाईँ पनि त्यही बाटोमा हो? होइन, म नेकपा एमाले पनि एकताबद्ध गर्न चाहन्छु। मलाई सोध्नुहुन्छ भने नेपालको लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्नको लागि, संविधानको रक्षाका लागि, राजनीतिक स्थिरताका लागि र आम नेपाली जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि नेकपा एमाले पनि एकताबद्ध हुन जरुरी छ। नेपाली काङ्ग्रेस पनि एकजुट हुन जरुरी छ। एउटा बलियो नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गरेर कामले, विचारले नेपाली काङ्ग्रेसलाई पराजित गरेर श्रेष्ठता स्थापित गर्ने गरी त्यो तागत नेकपा एमालेलाई आर्जन हुन जरुरी छ। त्यो तागत सहितको नेकपा एमाले एक हुन जरुरी छ भन्ने कुरामा म विश्वास राख्दछु। म कुनै पार्टीलाई विभाजित गरेर, कुनै पार्टीलाई असफल बनाएर सफलताको कामना राख्ने कुरा यो दरिद्र विचार हो भन्ने बाहेक मैले कुनै प्रतिक्रिया व्यक्त गर्न चाहदैन। तपाईँका साथीहरूले चाहिँ फेरि देउबालाई विश्वासको मत हाल्नुभयो है, त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो? होइन, हामीले कमरेड माधव नेपाललाई पनि तटस्थ बस्नुहोस्, कम्तीमा तटस्थ अवस्था, एकातिर प्रतिनिधि सभा जोगिने अवस्था छ, चाहिने भन्दा बहुमत शेरबहादुरजीले प्राप्त गर्ने अवस्था देखा परेकै छ। अर्कोतिर प्रतिनिधि सभा जोगिनुको साथसाथमा नेकपा एमालेलाई एकताबद्ध गर्ने गरी तपाईँ तटस्थ बस्नुभयो भने, यो प्रकारको भूमिका खेल्नुभयो भने यो आन्दोलनलाई जोगाउन सकिन्छ र भावी पुस्तालाई एउटा सबल आन्दोलन हस्तान्तरण गर्न सकिन्छ। तपाईँले
यो जिम्मेवारपूर्ण भूमिका खेल्नुहोस् भनेर हामीले माधव नेपाललाई पनि अनुरोध गरेका थियौँ। हाम्रो विश्वास यही हो, हाम्रो आस्था, विश्वास, आत्मसम्मान हामी तटस्थ बसेर नेकपा एमालेलाई एकताबद्ध गर्ने र एउटा सबल पार्टीको हैसियतले विचार र व्यवहारद्वारा, विचार र कामद्वारा फेरि पनि जनताको मन जित्ने गरी अगाडि बढ्नुपर्दछ भन्ने हाम्रो सोच हो। हामी त्यसै गरी हिँड्न चाहेका थियौँ। यद्यपि कहीँ प्राविधिक हिसाबले समस्या देखा पर्यो, फेरि पनि यसमा एकदम अधैर्य बन्नुपर्ने, यसमा धेरै निराश बन्नुपर्ने, चिन्ता व्यक्त गर्नुपर्ने आवश्यकता रहँदैन। राजनीतिमा कहिलेकाहीँ यस्ता नचाहेर पनि घटनाहरू घट्दा रहेछन्। हामीले तमाम घटनाका बीचबाट पनि म त एकदमै आशावादी छु कि यो बाध्यात्मक अवस्था तपाईँहरूलाई छ। तपाईँहरूलाई कतिपयले के भन्छन् भने नेकपा एमाले भित्रको देउवा समूह भन्छन् क्या तपाईँहरूलाई? होइन, भन्नेले के भन्छन् त्यसतर्फ प्रतिक्रिया नदिउँ। हामी के गर्छौँ, हाम्रा के गर्नुहुन्छ? अब के तपाईँहरू माधव कुमार नेपालको नेतृत्वमा नयाँ पार्टी गठन गर्नुहुन्छ? नयाँ पार्टी निर्माण गर्ने भएदेखि त हामीले धेरै पहिला नै पार्टी विभाजन गरि। त्यसो भए किन माधव कुमार नेपाल किन ठुस्केर बोल्दै पनि नबोलिकन कुना लाग्नु भएको छ त? 10 बुँदे तपाईँहरूले प्रस्ताव तयार पार्नुभयो, यो मान्दैन भनेर जुरुक्क हुनुभएको छ। उहाँ कहिलेकाहीँ केपी ओलीले आफ्नो बैठक बोलाएर अन गरेको भनेर भनिसक्नुभयो, बैठकमा बोलाइरहनु भएको छ, तपाईँहरू जानुहुन्न। होइन, हामीले यसलाई यसरी बुझ्न जरुरी छ। हाम्रा नेताहरू पनि तपाईँ हाम्रा गुणभन्दा ज्यादा बेग्लै गुणसहित विकसित भएका नेताहरू हुनुहुन्न। उहाँहरूमा पनि मानवीय त्रुटि छन् नै, कमजोरीहरू छन् नै। चाहे कमरेड केपी ओली, चाहे कमरेड माधव नेपाल, उहाँहरूमा पनि मानवीय कमजोरीहरू छन्। आवेग उत्तेजना आउने गर्दछ, कहिलेकाहीँ उहाँहरूमा इगो पनि देखा पर्ने गर्दछ, कहिलेकाहीँ अहङ्कार, व्यक्तिवाद र आफूलाई केन्द्रभागमा राख्ने प्रवृत्ति देखा पर्न सक्दछ, परिरहेको छ। त्यो प्रवृत्ति भनेको तपाईँले दुवैजनालाई भन्नुभयो हैन? केपी ओलीलाई त अगाडिदेखि तपाईँले भनिराख्नु भएको छ। माधव कुमार नेपालमा पनि त्यो व्यक्तिवादी चिन्तन, व्यक्ति केन्द्रित चिन्तन, इगो, कुण्ठा, अलिकति आरिसी प्रवृत्ति। फेरि पनि आज नेकपा एमाले जुन ठाउँमा आइपुगेको छ, यसका पछाडि त निवर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले जुन ढङ्गले पार्टीलाई एकल ढङ्गले सञ्चालन गर्ने, एक प्रकारले भन्ने हो भने विधान बाहिर रहेर स्वेच्छाचारी ढङ्गले चलाउन कोसिस गर्ने र सरकारलाई पनि त्यही ढङ्गले संविधानको दायरा बाहिरबाट चलाउने प्रयत्न गर्ने, संविधानका उपलब्धिहरूमाथि माधव कुमार नेपाल गुटबाट बोल्नुभयो। मैले तपाईलाई कोसिस गर्ने कारणले नेकपा एमालेको एउटा विद्वान नेताका रूपमा सोधेँ, केपी ओलीका बारेमा त्यति कुराहरू तपाईँलाई थाहा छ, बोलिराख्नु भएको छ। माधव कुमार नेपाल चाहिँ के सुनको पानीले नुहाएको मान्छे हो? म यही आउँदैछु। यो कारणले नै उत्पन्न भएको समस्या बढ्दै जाँदा हामी यहाँ आइपुग्यौँ। तर 10 बुँदे सहमति पछाडि त्यो सहमतिलाई पालना गरेर जाने, पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा कमरेड माधव नेपालले जुन प्रकारको गम्भीरता प्रदर्शन गर्नु पर्दथ्यो त्यसमा अभाव देखिएको छ। त्यसमा उहाँमा पनि केही इगो, आवेग, उत्तेजना देखा परेको छ। यसकारण म कार्यदलको एउटा सदस्यको हैसियतले, नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले, त्यो कार्यदल त अब छैन, त्यो कार्यदलको औचित्य सक्यो, निवर्तमान सदस्यको हैसियतले भन्नुहोस् न, कार्यदलमा रहेर काम गरेको एउटा व्यक्तिको हैसियत, जुन कार्यदलको 10 बुँदे सहमतिको प्रस्ताव दुवै पक्षबाट ठुक्राइयो, त्यसको कुनै औचित्य छैन, त्यसमा मान्न कोही बाध्य पनि छैन। म फेरि पनि अझै पनि तपाईँहरू अनौपचारिक बैठक भनेर कार्यदल बिउत्याउन प्रयत्न गर्दै हुनुहुन्छ, जसको कुनै रस बाँकी नै छैन, होइन? मैले सही भने? अहिले पनि अलि केही आंशिक सत्यता पनि छ, तर पूर्ण रूपमा सही भन्नु भएको छैन। भनेको तपाईँहरूले माधव कुमार नेपालको इच्छा जेसुकै होस्, केपी शर्मा ओली जतिसुकै अहङ्कारी, जतिसुकै निरङ्कुश भए पनि हुन्, पार्टीभित्र रहन्, हामी सबै चाहिँ सूर्य चिन्हको वरिपरि हामी झुम्मिरहन पाऊँ, त्यसैका बलमा निर्वाचनमा गइरहन पाऊँ, यति होइन त तपाईँहरूको इच्छा? माधव नेपाल झलनाथको नेतृत्वमा रहेको हाम्रो समूहले पार्टी एकताको लागि जे अडान राख्दै आएको थियो, जे मान्यता बोक्दै आएको थियो, ती अडानहरू 10 बुँदामा प्रतिबिम्ब भएका छन्। 10 बुँदामा ती सहमतिका आधारहरू तयार भएका छन्। यस्तो अवस्थामा
पार्टी एकताभन्दा बाहिर रहने कुरा कुनै पनि हिसाबले त्यो राजनीतिक हुन सक्दैन, इमान्दारपूर्ण हुन सक्दैन। यसकारण कमरेड माधव नेपाललाई पनि पार्टी एकताको लागि, इमान्दार हुनको लागि हामीले अनुरोध गरेकै छौँ। त्यही त ओली पक्षले हाम्रो सामूहिक भावनाका आधारमा 10 बुँदेलाई अनुमोदन गरिसकेपछि जहाँ रामबहादुर थापा, बादल लगायतका नेताहरू पनि थिए, त्यो बैठकले अन गरेर अनुमोदन गरेर बोलाइसकेपछि तपाईँहरू किन नजाने भने? त्यसका पनि त आफ्ना प्रक्रियाहरू छन्। त्यो 10 बुँदे सहमतिमा बैठक बोलाउने प्रक्रिया पनि माइनेटमा लेखिएको छ। त्यो केवल एकपक्षीय हिसाबले बैठक गरेर त्यसलाई भनेको त्यो प्रक्रिया भनेको तपाईँले बादल लगायतका नेताहरू त्यो बैठकमा नबसेको भइदिए अलि सजिलो हुन्थ्यो तपाईँलाई जानको लागि। केही त्यसका प्रक्रियाहरू तय गरेको छ। मैले अहिले सबै कुराहरूलाई भन्न चाहदैन। बताउनुस् न, मैले त्यही सोधेको, त्यो प्रक्रिया भनेको के हो अलि सजिलो गरी बताइदिनुस् न। नेकपा एमालेको कमिटी जेठ 2 गतेको अवस्थाको कमिटी बस्ने, त्यसले प्रक्रिया पुर्याउने, त्यसले विधि पुर्याएर बाँकी व्यवस्थापन गर्नुपर्ने कमरेडहरूको सन्दर्भमा व्यवस्थापन गर्ने, अगाडि बढ्ने सन्दर्भमा माइनेटमा केही कुराहरू हामीले लेखेका छौँ। एकातिर त्यो बैठक द्विपक्षीय संस्थागत हिसाबले साझा बैठकको रूपमा अगाडि बढ्नु पर्यो। यसको लागि कमरेड केपी ओली पार्टी अध्यक्षको हैसियतले इमान्दार बन्नु पर्यो। अर्कोतिर कमरेड माधव नेपालले 10 बुँदे सहमतिलाई पालना गर्नु पर्यो। यसको लागि कमरेड माधव नेपाल पनि एकताको लागि इमान्दार देखिनु पर्यो। आज आम कार्यकर्ता पङ्क्ति पार्टीको एकता चाहिरहेको छ। 2 जना नेताको कारणले पार्टीलाई, आन्दोलनलाई बर्बाद गर्ने कुरा आज नेकपा एमालेका कार्यकर्ताहरू, नेता कार्यकर्ताहरूको यो अपेक्षा होइन, यो चाहना होइन। होला 2-4 जना कार्यकर्ताहरू, 2-4% कार्यकर्ताहरूले वा पार्टीलाई विभाजन गर्न चाहने, कसैले माधव नेपाल बिनाको एमाले चाहिरहेको छ, कसैले मलाई एउटा कुरा बताइदिनुहोस्। अब यति तपाईँले भनिसकेपछि तपाईँहरूलाई प्रश्न नसोध्ने, तपाईँहरूले केपी ओली र माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन, तपाईँहरूको आन्दोलनलाई बिगार्ने काम गर्नुभयो भनेर तपाईँहरूले आरोप लगाइरहँदाखेरि तपाईँहरूलाई त्यो किन नभन्ने? तपाईँहरू उनै नेताको पछाडि लागिराख्नु भएको छ। मैले केही शब्दहरू टिपेर ल्याएको छु, तपाईँलाई जनताले के भन्छन्। जस्तो तपाईँहरूलाई के भन्दा रहेछन् भने पानी मरुवा भन्दा रहेछन्, भगौडा भन्दा रहेछन्, हस्तक्षेप गर्न नसक्ने हुती नभएका नेता भन्दा रहेछन्, आशय भन्दा रहेछन्, ठुला नेताका पिछलगु भन्ने रहेछन्, डरपोक भन्ने रहेछन्, निर्णय क्षमता नभएका कथित दोस्रो पुस्ता भन्दा रहेछन्। जति विशेषणसहित तपाईँले जनताले हामीलाई लगाएको आरोप सुनाउनु भयो, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले धन्यवाद नै दिन चाहन्छु। त्यसप्रति मेरो कुनै प्रतिक्रिया छैन। तर हामी लामो समयदेखि एउटै कुरामा अडान राखिरहेका छौँ, एउटा निश्चित मूल्य र मान्यतामा उभिएका छौँ। एक समय यस्तो थियो, पार्टीभित्र हाम्रो समूहमा प्रतिनिधि सभाबाट राजीनामा दिनुपर्छ भन्ने प्राय सांसद साथीहरूले त्यही मान्यता राख्नुहुन्थ्यो। जनताले निर्वाचित गरेका प्रतिनिधिले राजीनामा दिने कुरा, त्योभन्दा राजनीतिक अनैतिक कुरा के हुन सक्दैन भन्ने कुरालाई मैले हाम्रो समूहमा लगातार त्यही कुरा अडान राखेँ र अन्तिममा सबै साथीहरू फेरि पनि एकजना सांसदले त राजीनामा दिनु मैले उहाँप्रति लक्षित गर्न खोजेको होइन, मैले केही पनि प्रतिक्रिया दिन चाहदैन। तर धेरै साथीहरू फेरि पनि राजीनामा दिने दुर्घटनाबाट जोगिनुभयो र आज कम्तीमा कसैले तटस्थ भूमिका निर्वाह गर्ने, कसैले शेरबहादुरजीलाई विश्वासको मत दिने एउटा अवस्था त आयो होला नि त। नै कतिले त के भन्छन् भने कमसेकम एकजना नेताले त त्यो साहस गर्यो जसले त्यो संसदभित्र भइरहेको त्यो नौटङ्कीबाट बाहिर निस्किने प्रयत्न गर्यो पनि भनिरहेका छन्। एउटा यो अवस्था। दोस्रो अवस्था, हामीले त फेरि पनि हामीले नेता ठानिरहेका शीर्ष तहमा रहेका व्यक्तिहरूले, नेताहरूले यो प्रकारको समस्यालाई समाधान गर्नुहोस् भन्ने नै हाम्रो सहयोगी भूमिका थियो। तर बिस्तारै बिस्तारै उहाँहरूमा जुन प्रकारको उदासीनता देखा पर्यो, अब हामीले हस्तक्षेप बढाउनु पर्ने आवश्यकता समयले माग गरिरहेको छ। त्यसतर्फ हामी गम्भीर छौँ, सजग छौँ। मैले तपाईँलाई साङ्केतिक हिसाबले यति भन्न चाहिरहेको छु। दोस्रो कुरा, तेस्रो कुरा, हामीले जे भूमिका निर्वाह गरिरहेका छौँ, सही गऱ्यौँ बेच्यौँ गऱ्यौँ, यसको परिणाम के आउला यो समयले समीक्षा गर्ला, इतिहासले समीक्षा गर्ला। तर हामी फेरि पनि जनता र देशको हितको लागि, पार्टीको हितको लागि इमान्दारीपूर्वक हामी माथि लगाइने अनेकन लाञ्छनाका बिचमा पनि हामी अटल आत्मविश्वासका साथ लागिरहेका छौँ।
योभन्दा आज 5 दर्जनभन्दा बेसी शब्दकोशका आरोपहरू हामीमाथि लागे भने पनि एकताको लागि निरन्तर लागिरहनेछौँ, नथागी लागिराख्नुहोस्। त्यो राम्रो कुरा हो। त्यो ऊर्जाको लागि, त्यो ऊर्जालाई सम्मान गर्दै हिजो साँझ संसदमा देखिएको दृश्यलाई अलिकति विश्लेषण गरौँ न। इतिहासले त समीक्षा गर्छ नै, हामी पनि समीक्षा गरौँ नै। संसदमा नेकपा एमाले भन्ने पार्टी कस्तो देखियो तपाईँले हेर्नु भएको छ? सदनमा कस्ता कस्ता एमाले देखिए? कोही एमाले भोट हाल्नु पर्ला कि भनेर डराएर लुसुक्क गेटबाट निस्किने एक खालको एमाले, कता पत्रकार छैनन् भनेर मुख देखाउन नसक्ने, त्यसरी भाग्ने खोज्ने केही एमालेहरू देखिए। कोही चाहिँ देउवालाई कतिखेर माला लगाउन पाउँला, कतिखेर भोट हाल्न पाउँला भनेर कुरेर बस्ने एक थरी एमाले। एक थरी एमाले संसद विघटन जे थियो त्यो सही थियो, सर्वोच्च अदालतले जे गर्यो त्यो गलत थियो भनेर उफ्रिने केही एमालेहरू पनि देखिए। अब केही एमाले चाहिँ यताउता हेर्दै कतापट्टिबाट मलाई 8 वर्ष आउँछ होला अनि बल्ल बोल्न सकौँला भनेर देखिने एमालेहरू पनि थिए। अब मैले देखेका 4 थरी एमाले यी भए, तपाईँले त झन् धेरै देख्नुभयो होला। अब कुन एमालेको एकताको कुरा गर्दै हुनुहुन्छ तपाईँ? साङ्गठनिक अराजकताको हिसाबले, संस्थागत निर्णय र प्रणालीको हिसाबले अवश्य पनि संसदीय अभ्यासमा केही अस्वाभाविक कुराहरू देखा परेका छन्, यसप्रति मेरो कुनै विमति छैन। तर सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 को अभ्यास गर्दा हरेक सांसदले आफ्नो विवेक प्रयोग गर्न पाउँदछ भनेर जुन कुरा स्थापित गरेको छ, सांसदहरूले त्यही कुरालाई अभ्यास गरे त के एकता जुन तपाईले यसलाई अर्को हिसाबले पनि भन्न सकिन्छ, यसलाई अर्को हिसाबले पनि भन्न सकिन्छ कि नेकपा एमालेसँग त्यो सामर्थ्य रहेछ कि केवल नेकपा एमाले प्रतिपक्षमा मात्रै उभिएन, स्वयं सत्ता पक्षमा समेत नेकपा एमाले आफ्नो विस्तारित रूप देखायो भन्ने कुरालाई पनि तपाईँले पोजिटिभली व्याख्या गर्नुहोस् न। त्यो तागत त एमालेसँग रहेछ नि। यद्यपि संसदीय अभ्यासमा, संस्थागत प्रणालीमा, साङ्गठनिक मर्यादामा यी कुराहरू अस्वाभाविक छन्। यसतर्फ हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्छ। हामीले आफ्ना कमजोरीहरूलाई सच्याउनुपर्छ। पार्टीलाई एकताबद्ध गरिसकेपछि हामीले यस प्रकारका कमजोरीहरू नगर्ने गरी सङ्कल्प गर्नुपर्छ र आफ्ना कमीहरूलाई सुधार गर्नुपर्छ। गोकर्णजी, तपाईँले यो सकारात्मक तरिकाले हेरौँ न भनिरहँदाखेरि त्यो दृष्टिकोण पनि छ, तर आलोचनात्मक दृष्टिकोणबाट पनि हेर्ने हो भने वाम एकता पनि जोगाउन नसक्ने, आफ्नो सरकार पनि जोगाउन नसक्ने, संसदभित्र एक ढेक्का भएर उभिन पनि नसक्ने, एक स्वर पनि बनाउन नसक्ने, तपाईँहरूको गुटै पनि टुक्रिने, यो त विसङ्गतिको भाँडो भयो भनेर पनि हेर्न सकिँदो रहेछ नि त नि नेकपा एमालेलाई, होइन? विसङ्गतिको भाँडो नै त नभन्नुहोस्, तर हामीले हाम्रा अभिभार र जिम्मेवारीहरूलाई ठिक ढङ्गले योग्यतापूर्वक सम्पादन गर्न नसकेकै हो। मैले तपाईँको टेलिभिजन मार्फत खुला भन्दा मलाई कुनै त्यस्तो ग्लानी, त्यस्तो कुनै लाज मान्नुपर्ने अवस्था छैन। भन्नुपर्दा मलाई दुःख त लागिरहेको छ, म गम्भीर त छु, तर हामीले जे गरिरहेका छौँ, जे भइरहेको छ अवश्य पनि यो स्वाभाविक छैन, यो मर्यादित छैन। यो नेपालको संवैधानिक अभ्यासमा, संसदीय अभ्यासमा अवश्य पनि भावी पुस्ताले हामीमाथि प्रश्न उठाउने काम भइरहेको छ। यो तर्फ मुलुक अब बाँकी दिनहरूमा अगाडि नबढोस् भन्नका लागि हामीले गम्भीरता साथ पार्टीको एकतालाई जोगाउन जरुरी छ। संस्थागत प्रणालीका आधारमा संसदीय मूल्य र मान्यतालाई जोगाएर अगाडि बढ्ने सन्दर्भमा हामीले ध्यान दिनु आवश्यक छ। गोकर्णजी, हामी करिब करिब अन्तिममा छौँ। तपाईसँग, तपाईँ व्यक्तिगत रूपमा र तपाईँको समूहसँग त्यस्तो केही, तपाईँको पुस्तासँग त्यस्तो केही आइडिया, त्यस्तो केही सोच, त्यस्तो केही ऊर्जा छ जुन ऊर्जाले, जुन सोचले तपाईँको पुस्तालाई जनताले हेरिरहँदाखेरि हुतिहारा पुस्ता भनेर नभनुन्, इतिहासमा त्यसरी दर्ज नहोस्, कुनै नेताको पुच्छर समातेर बैतरणी तर्ने प्रयास मात्रै गरिरहेको पुस्ता हो त्यो है भनेर जनताले नभनुन्, त्यस्तो नभनुन् भन्नका लागि तपाईँहरूसँग त्यस्तो केही दृष्टिकोण, त्यस्तो केही रोड म्याप, स्ट्राटेजी केही छ कि उहाँहरूले जे भन्नुहुन्छ उहाँहरूलाई एक ठाउँमा नल्याएसम्म लागिराख्ने, टाउको फुटाइराख्ने? मैले सायद बारम्बार यही कुरा सोधेँ होला, तर जनताले सोधिरहेको प्रश्न हो। कहिलेकाहीँ हामीलाई तपाईँले शान्त देख्न सक्नुहुन्छ,
कुनै नजरले हेर्दा शान्त देख्नुहुन्छ, कुनै नजरले हेर्दा विद्रोही देख्नुहुन्छ, कुनै नजरले हेर्दा पिछलग्गु देख्नुहुन्छ, कुनै नजरले हेर्दा पानी मरुवा देख्नुहुन्छ। तर जति नजरले हेर्दा तपाईँले जे देख्नुहोस्, हामी आन्दोलनको हितमा, पार्टीको हितमा, राष्ट्र र जनताको हितमा निरन्तर लागिरहेका छौँ। हाम्रो जे प्रयत्न छ शालीनता र शान्तपूर्ण यो प्रयत्न आँधी आउनु अगाडिको सन्नाटा मात्रै हो। त्यो आँधीले के दिन्छ? अन्तिममा तपाईँलाई सोधौँ, यो 3 वर्ष 3.5 वर्ष नेकपा एमालेको सरकार रह्यो, त्यसबीचमा 2 वर्ष तपाईँहरू पार्टीभित्र झगडा गरेर बस्नुभयो। अब नेपाली कङ्ग्रेसको सत्ता आयो, अझै पनि तपाईँहरू पार्टीको एकताको भजन गाइराख्नु भएको छ। यो बीचमा महामारी चल्यो, जनताले के पाए? होइन, हामीले म पटक पटक राष्ट्र र जनताको हितको वकालत गरिरहेको छु। राष्ट्र र जनताको हितलाई शिरमा राखेर कम्युनिस्ट आन्दोलनको हितलाई मध्यनजर गर्दै हामीले कतिपय सीमाहरू तोड्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यो फेरि पनि आन्दोलनको हितको लागि, पार्टीको हितको लागि, जनताको हितको लागि हामीले सीमा मिच्नुपर्ने, कतिपय मर्यादा तोड्नुपर्ने दिन पनि आउन सक्दछ। यद्यपि अहिले हामी शान्त र एउटा सीमाभित्र प्रयत्नलाई जारी राखेका छौँ। ठिक छ, केही मर्यादा त तपाईँले उल्लङ्घन गरि पनि सक्नुभएको छ। थ्याङ्क यू सो मच, समयका लागि धन्यवाद यहाँलाई। धन्यवाद तपाईँलाई।